भन्सार र निजी क्षेत्र एउटा सिक्काका दुईटा फाटा हुन्। एउटाको अभावमा अर्काको अस्तित्वको कल्पना गर्न सकिन्न। त्यसर्थ यी दुईका बिचमा अविच्छिन्न रूपमा जीवन्त र घनिष्ठ सम्बन्ध हुनु पर्दछ। तर सँगसँगै के पनि हो भनेदेखि एउटा पाटो हेर्दा अर्को पाटो देखिँदैन। सिक्काको दुईवटा पाटोको विशेषता के हुन्छ भने तपाईँले जब सिक्काको एउटा पाटो हेर्नुहुन्छ अर्को पाटो तपाईँ देख्न सक्नुहुन्न एकसाथ। त्यसर्थमा हामीले त्यो सिक्काको दुवै पाटो देख्नका लागि बेला बेलामा सिक्का पल्टाइरहनुपर्छ। अर्थात् बेला बेलामा हामीले निजी क्षेत्रका समस्याहरू के हुन्, निजी क्षेत्रले भोगेका समस्याहरू के हुन् त्यसप्रति पनि छलफल गर्नुपर्दछ र स्वयं भन्सार प्रणालीमा विद्यमान समस्या के हुन् त्यसतर्फ पनि हामीले सँगसँगै ध्यान दृष्टि पुर्याउनु पर्दछ र भन्सार र निजी क्षेत्रका बिचको सम्बन्धलाई यस रूपमा हामी जीवन्त बनाएर लिएर जान सकौँ भन्ने मेरो आग्रह छ। र दुईवटा चिज न्यून विजयीकरण र चुहाट नियन्त्रण जस्ता विषयहरूमा निजी क्षेत्रले भन्सार प्रशासनलाई दिलेरी ढङ्गले एकदम हार्दिक ढङ्गले सहयोग गर्नु आवश्यक हुन्छ भने अर्कोतर्फ निजी क्षेत्रका व्यवसायहरूका जायज सरकारहरूलाई उनीहरूका जायज कन्सर्नहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने र समाधानका निम्ति सहयोगी भूमिका निर्वाह गर्ने यस प्रयोजनका निम्ति फेरि भन्सार प्रशासन सहयोगी पनि बन्नुपर्दछ। यो प्रकारको एउटा आपसी सम्बन्धलाई हामी आउने दिनमा नयाँ उचाइतर्फ लिएर जान समर्थ हुनेछौँ भन्ने मेरो अपेक्षा छ। माल वस्तुको मूल्याङ्कन र वर्गीकरणको समस्या प्रमुखताको साथ उठेको थियो। हुन त मभन्दा अघि निजी क्षेत्रका साथीहरूले कुरा उठाइसकेका छन्। सन्दर्भ मूल्य सम्बन्धमा धेरै कुराहरू उठेको थियो, सन्दर्भ पुस्तिकाको सम्बन्धमा, र यो सन्दर्भमा मात्रै यसलाई सीमित हुनुपर्छ भन्ने कुरा हामीहरूको माग रहेको छ। भन्सार प्रशासनले सुरु गरेको पूर्वादेश सम्बन्धी कार्यविधि अलिकति झन्झटिलो भएको हो कि भन्ने धेरै साथीहरूको गुनासो रहेको थियो र यसलाई चाहिँ मैत्री व्यवसाय मैत्री हुनुपर्छ र यसको लागि महासङ्घ छलफल गर्नको लागि पनि तयार रहेको हामीले कुरा राख्न चाहन्छौँ। तयारी वस्तु र कच्चा पदार्थको भन्सार दर यो सधैँ उठ्ने कुरा रहेको छ र यो कमसेकम अहिले डब्लुटिओको सिद्धान्त हामी त्यसमा गइसकेका छौँ। तर तैपनि केही समयको लागि हामी हाई कस्ट इकोनोमी भएकोले यसलाई दुई तहको फरक हुनुपर्ने धेरै साथीहरूको राय आएको थियो। त्यस्तै गरेर निर्यातजन्य मालवस्तुलाई प्राथमिकताको साथ यसलाई जाँच पास हुनुपर्छ भन्ने कुरा धेरै साथीहरूले भनेका थिए। गुनासोको सूची हरेक वर्ष घटेको छ, यो कुरा स्वागत योग्य नै रहेको छ र यसको लागि तिनवटा पीको अवधारणा आएको थियो, पूर्वाधार, प्रविधि र पारदर्शिता। यो तिनवटा पीमा हामीले ध्यान दियौँ भने पक्कै पनि हामी हाम्रो रहेका समस्याहरू समाधान हुनसक्छ जस्तो लाग्छ। अब यसै सन्दर्भमा मैले जोड्न खोजेँ, एडिपीले र युनेस्केपले गरेको एउटा अध्ययनले हामीले निर्यात गर्दाखेरि 28 दिन र आयात गर्दाखेरि 31 दिन लाग्ने अहिले पनि देखाएको छ भने चाहिँ यसमा सुधारका धेरै कुराहरू देखिएको छ र हामी सुधार गर्नुपर्ने यस यो फिगरले नै हामीलाई देखाएको छ। यस्तै गरेर आयात खर्च 1540 र निर्यात खर्च $1320 प्रति टन रहेको छ। यो अध्ययनले आयातको लागि 28 र निर्यातको लागि 20 विभिन्न कागजातहरू पनि पेस गर्नुपर्ने देखाएको छ। भन्सारमा मात्रै सामान पास गर्न 11 लाग्ने र सन् 2020 ग्रिन बिजनेस रिपोर्टले पनि देखाएको छ। तपाईँ सबै हाम्रो भन्सारका चिफहरूले हामीले ल्याएको कारोबार मूल्यलाई तपाईँले परिवर्तन गर्ने डब्लुटिओको सिद्धान्तले दिँदैन, अब हामी मुद्दा हाल्नुहुन्छ कि हुँदैन त्यो त हेर्नुपर्ने पाइन्छ। किनभने डब्लुटिओको सिद्धान्त अनुसार कारोबार मूल्यलाई हामीले दिएको मान्यता दिनुपर्छ, त्यो परिवर्तन गर्ने र यो गर्ने अधिकार तपाईँको डब्लुटिओमा, हामी व्यापारीले पनि एकचोटि हेर्नु पऱ्यो डब्लुटिओको है सिद्धान्त र त्यसको 5 जुन 6 डब्लुटिओको आधारहरू तरिका छ त्यसमध्ये एउटा कारोबार मूल्य, त्यो कारोबार अनुसारको अर्को 5 त फेरि पुरै मिल्दैन, हाम्रो हाकिम साहबहरू सबैलाई थाहा होला है। त्यस कारणले यो कारोबार मूल्य चाहिँ यो अति आवश्यकता भयो, किनकि जबसम्म कारोबार मूल्य हुन्छ तपाईँहरू आफै हामी कसैले सामान 100 किने तपाईँको किताब ठट्टा किताबमा 75 भने 75 त्यो 25 अनि हामीले पैसा कसरी पठाउने तपाईँहरूले कसरी हामीले सिकाइदिनु पऱ्यो। कहिले तपाईँको हाम्रो एनसिबाट सामान आएको हुन्छ, सबै सामान 100 आउँछ, तपाईँको ठट्टा किताबमा 150 हुन्छ, त्यो पैसा कसरी ल्याउने त्यो पनि सिकाइदिनु पऱ्यो होइन। मैले भने यो सबै यो हाम्रो भन्सारले अब हामीले यो जुन विश्वास र ट्रस्टमा गइरहेछौँ यो हामीले विश्वास गर्नु पऱ्यो एक अर्कालाई। हुन त निजी साहबले हिजो भन्नु पऱ्यो, फेरि एक दुईजनाले तपाईँको के अरे बेबी ब्रा भनेर ल्याइदिन्छ अनि के गर्ने भनेर भने ल्याएको पनि छ। अब त्यो एजेन्टलाई पनि त्यो व्यापारलाई चाहिँ नि नमगाउनु पऱ्यो त्यस्तोलाई,
त्यसकारण यो जुन हाम्रो कारोबार मूल्य जबसम्म हुँदैन तपाईँले बिल बिजक दिने यो भन्ने हामी सक्दै सक्दैनौँ। त्यसकारण कारोबार मूल्य भयो भने हाम्रो हाकिम साहब अब कहिले कहिले अब भयो डी साहबले भन्नुहुन्छ एलसीको त हामीले मान्यता दिएछौँ भनेको छ, एलसीको कहिले कहिले फेरि त्यसमा पनि कहिले कहिले हामीलाई कसैको साथीको पऱ्यो भने डी साहबलाई फोन गरेर उहाँ हाकिमलाई फोन गराउनुपर्ने हुन्छ। त्यसकारण एलसीबाट ल्याएको चिज त त्यो सुरुवात गरौँ त्यो मूल्यलाई, यो ट्रान्जेक्सन भ्यालु के हो भनेर एकचोटि सबै हामी व्यवसायले पनि यहाँ हाम्रो हाकिम साहबहरूले पनि यो हाम्रो डिजी र त्यहाँ भएका विभाग मात्र होइन सबैले एकचोटि हेर्नु पऱ्यो। त्यसकारण कारोबार मूल्य नभएसम्म हाम्रो चाहिँ नि यो तपाईँले परिवर्तन गर्नै सक्दैन यो मूल्य भने यो चाहिँ तपाईँले एकदम आधारभूत लाएर एकचोटि हेर्नु भनेर हेरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। Thank you.